Everyone, welcome to this video. यो भिडियोमा चाहिँ हामी यही 70s चक 70s कै कलर यो बेज व्हाइट छ। यो कलर बेज व्हाइट मा देखाउन लागेको छ। हेर्नु होला। यो चाहिँ बेज व्हाइट मा हो। यो पनि 70s बेज व्हाइट भने चाहिँ अब अफ व्हाइटै भयो। सेमै हो, त्यही कलर चाहिँ देखाउन खोजेको हो। भित्रपट्टि यसको यस्तो हुन्छ हैन। यो भित्रको इन्सोल रिमुभेबल हो, तपाईहरुले रिमुभ गर्न सक्नुहुन्छ। अनि यो पनि मेड इन चाइना हो, चाइनिज ट्याग। अनि सोलहरु त भइहाल्यो। यही यसरी साइनिङ हुन्छ यसको सोल। अनि यो कन्भर्स को ट्याग पनि झुन्डेर आएको हुन्छ। अनि अझै अर्को ट्याग पनि हुन्छ त्यहाँको यहाँ तल। यो पनि यता हुन्छ। अनि अब यी क्यानभासहरु यो 70s को यस्तै हुन्छ। यो अलिकति थिकर राम्रो, लाउँदा पनि अलिकति जे होस् कम्फर्टेबल। अनि अब तपाईहरुले मन परेर यहाँ किन्नु पर्यो भने चाहिँ हाम्रो डेलिभरी चाहिँ नेपाल भरि हुन्छ। 2-3 डेज लाग्छ डेलिभर हुनलाई। त्यसको लागि चाहिँ अब हामीले डिस्क्रिप्सनमा इन्स्टाग्राम र फेसबुक को हाम्रो पेज लिंक राखेको हुन्छ। त्यहाँनेरि तपाईहरुले अर्डर गर्नु पर्यो अथवा केही इन्क्वायरी गर्नु पर्यो भने त्यहाँ गएर पेजमा गएर मेसेज गर्न सक्नुहुन्छ। अनि यो एक्स्ट्रा स्टिच्ड हुन्छ यहाँ क्लासिकमा भन्दा। इनरमा चाहिँ हेर्नु होला। यो चाहिँ एक्स्ट्रा हो। यो चाहिँ तलको स्टिचिङ चाहिँ क्लासिकमा हुँदैन के यसरी। अनि अब कलर यही हो, अफ व्हाइट हो यो कलर। बेज और क्रीम पनि भन्छ। क्रीममा पनि अहिले चाहिँ 3 खालको पाउँछ के। यो चाहिँ हल्का मात्रै हो, अरु चाहिँ अझै यो भन्दा अझै ज्यादा डार्क हुन्छ। खाकी जस्तो पनि हुन्छ, यो क्रीम जस्तो पनि हुन्छ। अब के भन्ने त्यसलाई। यसरी हेर्नु पर्यो नि, यसरी ल। सोल यस्तो रहेको छ। डिटेलिङमा हेर्नु पर्दा चाहिँ हस् यति भइसकेपछि तपाईहरुलाई धेरै सजिलो हुन्छ के कस्तो रहेछ भनेर फोटोमा हेर्दाखेरि। अब जस्तो फोटोमा हेरेको जस्तो नहोला डेलिभर हुँदाखेरि भन्ने हुन्छ नि त। एक्सपेक्टेशन्स भर्सेस रियालिटी। अब यो भिडियो हेर्नु होला। अनि फोटो भन्दा चाहिँ अलिकति भिडियोबाट चाहिँ अलिकति डिटेल्समा के छ थाहा हुन्छ। सो त्यही भएर चाहिँ हामीले चाहिँ भिडियो बनाउनुको मेन हाम्रो पर्पजै त्यही हो, तपाईहरुलाई क्लियर होस् डिटेल्समा भनेर। हस् अब यो भिडियोको लागि चाहिँ यति नै हो। अब धन्यवाद। थ्यांक यू फर वाचिङ अस।